सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मौसम सम्बन्धी समाचारबाट। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यस वर्ष सरदर मितिभन्दा एक दिन ढिला मनसुन भित्रिएको हो। आज नेपाल आगमन भएको मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा फैलिएको छ। नेपालका अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष एलनिनोको प्रभावले अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। यद्यपि यो सम्भावना स्थान पछि फरक हुनेछ। हाल देशमा पश्चिमी वायुका साथै भारतको बिहारमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसको प्रभावले अहिले बिहान कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले दोस्रो पटक सिङ्गो सदनको विश्वासको मत पाएका छन्। आज आकस्मिक रूपमा बसेको प्रदेशसभा बैठकमा उपस्थित 103 सांसदको विश्वासको मत पाएका हुन्। उनलाई प्रमुख प्रतिपक्षी सहित नेकपा एमाले सहित सदनका सबै दल स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। नेकपा एमाले जेठ 1 गते समर्थन फिर्ता लिएपछि आज 30औं दिन आकस्मिक रूपमा विश्वासका मत लिएका हुन्। मुख्यमन्त्री यादव यसअघि पहिलो पटक माघ 4 गते प्रदेशसभामा सिङ्गो विश्वासको मत पाएका थिए। पुस 27 गते मध्य प्रदेश सभाको ठूलो दल नेकपा एमाले सहितका दलको समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त भएका थिए। समीकरण फेरिएपछि चैत 21मा मधेस सरकारबाट बाहिरिएको एमाले जेठ 1 गते समर्थन फिर्ता लिएको थियो। सरकारलाई दिएको समर्थन कुनै दलले फिर्ता लिएमा पुनः 30 दिन प्रदेश सभाबाट विश्वासको मत लिनु पर्ने कानुन व्यवस्था छ। प्रदेश सभामा एमालेका 23, कांग्रेस 22, जसपा 18, जन्म 13, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र माओवादी केन्द्रका 9, एकीकृत समाजवादीका 7 सांसद छन् भने नेपाल संघीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 1 र 1 जना सांसद छन्। यस्तै 3 जना स्वतन्त्र सांसद छन्। रौतहटको एक गैर सरकारी संस्थाले बाल श्रमिकका रूपमा भारत कार्यरत 3 जनालाई उद्धार गरी आफन्तलाई जिम्मा लगाएको छ। यस्तै ताप्लेजुङका अर्का एक बालकको पनि उद्धार भएको छ। मुम्बईको एक ब्याग उद्योगमा कार्यरत 3 जना बाल श्रमिकलाई सामुदायिक विकास तथा सचेतना नेपालको पहलमा उद्धार गरेको हो। उद्धार गरेका नाबालकहरूलाई परिवारलाई जिम्मा लगाइएको सामुदायिक विकास तथा सचेतना नेपालका कार्यकारी निर्देशक दिलीप कोइरालाले बताए। उद्धार भएका बालकहरूमा राजपुर नगरपालिका 1 जना, वृन्दावन नगरपालिकाका 1 जना र यमुना माइन गाउँपालिकाका 1 जना रहेका छन्। उक्त संस्थाको पहलमा गत श्रावण यता 23 जना बाल श्रमिकहरूको भारतबाट उद्धार गरेको कोइरालाले जानकारी दिएका छन्। यसैबीच ताप्लेजुङ गौरदाहा नगरपालिका 5 का बुद्धिमान तमाङलाई पनि भारतबाट उद्धार गरी परिवारको जिम्मा लगाइएको छ। कामको सिलसिलामा भारत गई हराइरहेकोमा बिहारबाट उद्धार गरेर आफन्तको जिम्मा लगाएको हो। अर्काको नाममा लोकसेवाको परीक्षा दिएको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको राजविराज 11 घर भई जिल्ला हुलाक कार्यालय सप्तरीमा नायब सुबा पदमा कार्यरत 30 वर्षीय नारायण यादव रहेका छन्। प्रहरीका अनुसार यादवले लोक सेवा आयोगले बुटवल केन्द्रमा 2077 साल फाल्गुन
29 गते र 2078 साउन 4 गते लिएको परीक्षामा राजविराज 11 घर भएका 33 वर्षीय मनोज कुमार शर्मा सुतिहारको नाममा परीक्षा दिएको आरोप छ। सुतियार अहिले कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुको सहलेखापाल पदमा कार्य छन्। प्रहरीले सुतियारलाई पनि नियन्त्रणमा लिएको छ। सुतिहारको नाममा नारायण यादवले परीक्षा दिएको पाएपछि लिखित सम्बन्धी कसुर मुद्दामा दुवैजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्याम मर्याले जानकारी दिए। दुवैजनालाई अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर थप अनुसन्धान भइरहेको डिएसपी अर्यालले बताए। आज विश्व रक्तदाता दिवस। नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौँ, जीवन बचाउने कार्यक्रम हाते मालौ गरौँ भनी नाराका साथ मनाइँदैछ। सुरक्षित रगत र रगत उत्पादनको आवश्यकताबारे सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्न हरेक वर्षको जुन 14 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। आजको दिनलाई रक्तदातालाई धन्यवाद दिने दिनका रूपमा पनि मनाउने गरिन्छ। रक्तदातालाई प्रोत्साहन गर्न नसक्दा हरेक वर्ष रगतको अभाव हुने गरेको छ। नेपाल रेड क्रस केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रका अनुसार नियमित रूपमा रक्तदानका कार्यक्रम हुन सकेको छैन। यही कारण रक्तको अभाव देखिन गरेको केन्द्रका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादवले बताउनुभयो। रक्तदाताको अभावमा सङ्घ संस्था तथा क्लबहरूले पनि कार्यक्रम गर्ने क्रम घटेको छ। आफूले रक्त दान गरे पनि आफूलाई चाहिएको बेला रगत नपाउने समस्या लगायतका कारण कतिपय रक्तदाताले रक्तदानलाई नियमित गर्ने गरेका छैनन्। रक्तदानका लागि सचेतनामूलक कार्यक्रम नहुँदा र रक्तदातालाई प्रोत्साहन गर्न नसक्दा हरेक वर्ष रगतको अभाव हुने गरेको छ। प्रधानमन्त्रीता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू समाजवादी क्रान्तिको तयारीमा लागेको बताएका छन्। त्यसका लागि समाजवादी मोर्चा गठन गरी फेरि नयाँ नेकपा बनाउने सम्मको प्रयास हुने भइरहेको पनि बताए। बुधबार माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताएका हुन्। कार्यक्रममा उनले भने समाजवादी क्रान्ति सिधा र सरल हुँदैन, यसले आफ्नो मौलिकता र नियमसहित बाटो लिन्छ। विचार राजनीतिमा व्यापक छलफल, ठूलो ध्रुवीकरण र एकता सहित समाजवादी क्रान्ति हुन्छ। यो हाम्रै पहल र हाम्रै नेतृत्व हुन्छ। साथै उनले समाजवादी क्रान्तिको बाटो सरल र सिधा रेखामा नहिँड्ने हुनाले सजिलो पनि नभएको प्रश्न पारे। नेकपा जन्माउने विचार र प्रयोग पनि हाम्रो पहल थियो, त्यो आत्मसमर्पण र विसर्जनको बाटो थिएन। समाजवादको आधार तयार पार्ने महान उद्देश्यमा आधारित थियो, त्यसका लागि उक्त एकता गरिएको थियो। प्रधानमन्त्री प्रचण्डले भने नेकपा एमालेसँग गरेको नेकपा अदालतको आदेशसँगै विघटन भएर दुवै पार्टी पुरानै स्थानमा फर्केका थिए। हिजोको एकता कायम राख्न नसकेको स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डले लाखौं जनतालाई फेरि एकताबद्ध नगरी क्रान्ति सफल नहुने पनि बताए। पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुनः नेकपा बिताउन आफू सकारात्मक रहेको बताएका छन्। उनले सार्वजनिक कार्यक्रममै यदि प्रचण्ड र एमाले अध्यक्ष केपी ओली तयार भएमा नेकपा बिताउन आफै कुनै बाधक नरहेको बताएका थिए। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार आज बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आउँदो आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारिजको कुरा उठाएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको। समितिको बैठकपछि समिति सभापति दिलीप कुमार रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको बताउनुभयो। उहाँले स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी यो प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य
सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई यो चुनाव स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा गराउन सरकारलाई आवश्यक सहयोग गर्न निर्देशन दिनुभयो। सभापति रावलले राष्ट्रिय सुरक्षा लगायतका विषयमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको र थप गृह कार्यका बारेमा अध्ययन गरी सरकारलाई निर्देशन दिने कुरामा समिति जुटेको बताउनुभयो। आर्थिक समाचार। चामल, पिठो, दाल, तेल लगायत खाद्य वस्तु उत्पादन गर्ने उद्योग आगामी आर्थिक वर्षको बजेटको प्राथमिकतामा नपरेको उद्योगीहरूले गुनासो गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमा थप सहुलियत नमिलेको तथा भएका सुविधा पनि कटौती गरिएको उनीहरूको भनाइ छ। खाद्य उद्योगले सरकार समक्ष यो उद्योगलाई कृषिजन्यको श्रेणीमा राखी प्रबन्धन गर्न विशेष सुविधा दिनुपर्ने माग गर्दै आएका थिए। उद्योगलाई राज्यले फरक तरिकाले हेर्नुपर्ने उद्योगीहरूको तर्क थियो। राज्यले थप सहुलियत दिएमा यो उद्योग बलियो हुने र प्रत्यक्ष वा परोक्ष फाइदा कृषिमा आबद्ध जनतासम्म पुग्ने उद्योगी व्यवसायीको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट लेख्न सुरु भएदेखि नै खाद्य क्षेत्रका उद्योगी व्यवसायीले कच्चा दाल र तयारी दाल आयातमा लाग्ने भन्सार महसुल 10% फरक हुनुपर्ने, मसुरो दालको विदेश निकासीमा 7% अनुदान दिनुपर्ने, मैदा र तोरीको तेलमा लाग्दै आएको 13% भ्याट खारिज गर्नुपर्ने, रातो बासमती चामलको विदेश निकासी खुला गर्नुपर्ने लगायत माग गर्दै आएका थिए। तर जेठ 15 आएको आगामी आर्थिक वर्षको बजेटले कमजोर स्थितिमा रहेका खाद्य उद्योग जोगाउन केही नगरेको उद्योगी व्यवसायीले बताइरहेका छन्। सरकारले कार्यक्रम नै ल्याएर निजी क्षेत्र र किसानलाई जोड्नुपर्छ। किसानलाई अहिले के उत्पादन गर्ने र बजारमा के को धेरै माग छ भने थाहा नभएको स्थिति छ। उनले थपे, अहिले मान्छेले जिरा मसिनो चामल खोजेको छन्, उत्पादन मोटो चामलको भइरहेको छ। भटमास सनफ्लावरको तेलको खपत धेरै छ, यसैको उत्पादन कम छ। यसरी मागको परिपूर्ति नहुने साथै उत्पादित खाद्य वस्तुलाई बजार पाउन पनि कठिनाइ भएको अवस्था छ। दाल उद्योगीले सरकारले कच्चा दाल र तयारी दाल दुवैमा 10% भन्सार महसुल लगाएकाले देशभित्र उत्पादित दाल नबिक्ने अवस्था बनेको बताए। सरकारले त आटामा लगाएको 13% भ्याट पनि हटाएन। उनले भने उद्योगको लागि चाहिने कच्चा पदार्थमा 1% भन्सार महसुल हुनुपर्ने हो, अहिले 5% छ। बजेटबाट सबैभन्दा बढी मारमा आफूहरू परेको तेल उद्योगी बताउँछन्। नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घका निवर्तमान अध्यक्ष सन्दीप कुमार अग्रवालले सरकारले कठिन अवस्थामा व्यापक रूपमा भन्सार महसुल बढाएको गुनासो गरे। तोरी तेलको आयातमा लाग्ने भन्सार महसुल 1%बाट बढेर 5% पुगेको छ। अन्य तेलको भन्सार महसुल 1%बाट बढाएर 10% बनाएको छ। उनले भने मूल्य अभिवृद्धि कर 13% छ। यसरी तोरी तेलको सम्पूर्ण महसुल 18% पुगेको स्थिति छ भने अन्यको 23% हुन जान्छ। नेपाली तेल उद्योगले प्रतिस्पर्धा गर्नुपर्ने भारतीय उद्योगले 5% GST मात्र त्यहाँको सरकारलाई तिरिरहेको अवस्थामा बजारमा टिक्नै कठिन हुने निवर्तमान अध्यक्ष अग्रवालको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 6 गतेदेखि गर्ने अमेरिकाको राजकीय भ्रमणका लागि तयारी तीव्र पारिएको छ। मोदीको भ्रमणको अमेरिका र भारतका नागरिक बीचको सम्बन्धलाई अझ प्रगट बनाउने र भ्रमण महत्त्वपूर्ण तथा उपलब्धिपूर्ण हुने कूटनीतिज्ञले बताएका समाचार संस्था ANI-ले जनाएको छ। अमेरिका भारत व्यापार परिषदले वासिङटनमा गरेको कार्यक्रममा भारतका लागि पूर्व अमेरिकी राजदूत अतुल केशवले भारतका प्रधानमन्त्री मोदीको भावी भ्रमण मैत्री र विश्वासमा आधारित अमेरिका र भारतबीचको सम्बन्धलाई पारस्परिक साझेदारी थप वृद्धि गर्न वास्तवमै महत्त्वपूर्ण हुने बताउनुभयो। अमेरिका र भारतबीचको साझेदारी पछिल्ला दिनमा थप लचिलो बनेको तथा पारस्परिक सम्बन्धमा धेरै परिवर्तन आएका उहाँको भनाइ छ। कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकाका लागि भारतका राजदूत
तरनजित सिंह सन्धुले भारत अमेरिका सम्बन्धमा आफू अभूतपूर्व परिवर्तन आएका बताउनु भएको छ। 4 दिने अमेरिका भ्रमणका क्रममा भारतका प्रधानमन्त्रीले अमेरिकी संसदका दुवै सदनका संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। अमेरिकी राष्ट्रपतिको राजकीय पाहुनामा मोदी सम्बोधनको यो अवसर एवं सम्मान पाउने तेस्रो भारतीय नेता हुनुहुन्छ। उहाँ अमेरिका काङ्ग्रेसलाई 2 पटक सम्बोधन गर्ने एकमात्र भारतीय प्रधानमन्त्री पनि हुनुहुन्छ। रुसले जर्मनी र बेलायतले युक्रेनलाई दिएका अत्याधुनिक लडाकु ट्याङ्क र बख्तरबन्द गाडी कब्जा गरेको दाबी गरेको छ। जापोरेजियामा युक्रेनी सेनासँगको लडाईँका क्रममा जर्मनीले दिएको लियोपार्ड ट्याङ्क र अमेरिकामा निर्मित ब्राडली इन्फन्ट्री ब्रान्डका बख्तरबन्द गाडीहरू कब्जा गरेको रुसले जनाएको छ। ट्याङ्क र गाडी कब्जा गरिएको भिडियो रुसको सुरक्षा मन्त्रालय मेसेजिङ एप टेलिग्राममा पोस्ट गरेको छ। रुसले कब्जा गरेका ट्याङ्क र गाडीलाई आफ्नो जितको ट्रफी र युक्रेनसँग उसलाई सहयोग गर्ने पश्चिमा देशको हारका रूपमा व्याख्या गरेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। युक्रेनले आफ्ना सहयोगीहरूलाई रुसले कब्जा गरेको क्षेत्र पूर्ण प्रान्तका लागि थप हतियार सहयोगका लागि आग्रह गरिरहेको छ। यसैबीच जर्मनीले युक्रेन युद्धमा रुसले कब्जा गरेको र ध्वस्त बनाएको बदलामा थप ट्याङ्क र हतियार पठाउन नसक्ने जनाएको छ। जर्मनीको रक्षा मन्त्रालयले युक्रेनलाई सहयोग गरेका मध्ये कतिपय ट्याङ्क ध्वस्त भएका र कतिपय रुसले कब्जा गरेको हुन सक्ने स्वीकार गर्दै त्यस्तै थप हतियार पठाउन नसक्ने उल्लेख गरेको छ। आफ्नो देशले दिएको हतियार रुसले कब्जा गर्न दुःखद भएको पनि जर्मनीको भनाइ छ। गैराती रुसले युक्रेनको क्रिभीरिहमा गरेको मिसाइल हमलामा परि ज्यान गुमाउनेको संख्या 10 जना पुगेको छ। आज बिहानसम्म 6 जनाको ज्यान गएको पुष्टि भएकोमा अहिले थप 4 जनाको शव भेटिएको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मिसाइल हमलामा 28 जना गम्भीर घाइते भएका छन्। खेलको समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दुवै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले क्यानाडामा हुने ग्लोबल टी20 खेल्ने भएका छन्। गैराती भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सुरे ज्याकवारले र दिपेन्द्रलाई मोन्टेरियल टाइगर्सले अनुबन्ध गरेको हो। सुरुमा सन्दीपसँगै एलेक्स हेल्स, लिन्टन कुमार दास लगायत खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध मोन्टेरियलमा सकिब अल हसन, आन्द्रे रसेल लगायत छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल टी20 लिग खेलिसकेका छन्। ग्लोबल टी20 खेल्ने दिपेन्द्र तेस्रो नेपाली खेलाडी हुन्। यसअघि सन्दीप र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। यो लिग आउने जुलाई 20 तारिकदेखि सुरु हुनेछ। ग्लोबल टी20 लिग सन् 2018 देखि सुरु भएको हो। सन् 2019 मा दोस्रो संस्करण भए ता यो प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।